हेलो गुड मर्निङ। हिजो लास्ट टाइम हामीले के गर्यौँ 8085 माइक्रो प्रोसेसरमा भएको रजिस्टर्सहरूको बारेमा डिस्कस गरेका थियौँ। अब आजको क्लासमा चाहिँ 8085 माइक्रो प्रोसेसरको पिन डायग्राम भनेको हामीले सुरुमा फिचर अफ माइक्रो प्रोसेसरमा हेर्दाखेरि कतिवटा पिन हुन्छ अरे यसमा 8085 माइक्रो प्रोसेसरमा याद छ कसैले? 40 वटा 40 पिन हुन्छ हैन त हो। हो त्यो 40 पिन मध्ये चाहिँ कुन पिनले के काम गर्छ, कुन पिनमा के हुन्छ भन्ने कुरो चाहिँ अब हेर्छौँ सर। ल यो चाहिँ 8085 को पिन डायग्राम भनेको यही हो। हेर्दा 1 2 3 4 5 6 7 8 9 10 यहाँ 20 सम्म छ। यो 20 पछाडि यहाँबाट 21 सुरु हुँदैन कि यो 20 को राइट साइड यताबाट 21 22 गर्दै यसरी 40 वटा हुन्छ। यो एक्जाममा सोध्ने भेरी इम्पोर्टेन्ट क्वेसन हो। यो सोधिरहेको हुन्छ। अब यसमा बनाउने तरिकाहरू पनि छ, त्यो म पछि भनिदिइहाल्छु। 8085 माइक्रो प्रोसेसरको चाहिँ यस्तो हुन्छ 40 पिनको आर्किटेक्चर। ल इच पिनले के काम गर्छ भन्ने कुरा अब यसपछि नेक्स्ट डिस्कस गर्छौँ है त। 8085 भनेको 8 बिटको जेनरल पर्पस माइक्रो प्रोसेसर, यो थाहा नै छ। क्यापेबल अफ एड्रेसिङ 64K अफ मेमोरी, 64 किलोबाइट अफ मेमोरी कसरी भयो त्यो कुरा पनि म्याथमेटिकली क्याल्कुलेसन गरेर हेरिसकेका छौँ हामीले। इट हेज 40 पिन 1 to 40 40 वटा पिन हुन्छ। इट रिक्वायर्स 5 भोल्ट सिंगल पावर सप्लाई, यो पनि फिचरमा हेरिसकेका छौँ हामीले। यसमा 5 भोल्ट यो 8085 माइक्रो प्रोसेसरलाई चालु गर्नको लागि चाहिँ 5 भोल्ट पावर सप्लाई भए पुग्छ अरे। अब 8085 को पिन डायग्रामलाई चाहिँ 6 वटा ग्रुपमा डिभाइड भएको छ। 6 वटा ग्रुपमा द सिग्नल्स आर क्लासिफाइड इन्टु 6 ग्रुप। सिग्नल भनेको यहाँबाट इन्टर हुने कुनै पनि डेटा अथवा यहाँबाट के अरे निस्किने कुनै पनि डेटा इन्फर्मेसनलाई चाहिँ सिग्नल भनेको। यसलाई 6 वटा ग्रुपमा डिभाइड भएको छ। के छ हेरौँ। एड्रेस बस हेर है त, यो एड्रेस बस भनेको यो A8 to A15 हामीले अगाडिको क्लासहरुमा पनि हेरिसकेका छ। त्यो डेटा फ्लो बिट्विन माइक्रो प्रोसेसर एन्ड के अरे मेमोरी एन्ड एमपीयू भन्ने छ नि एउटा, मेमोरी एन्ड माइक्रो प्रोसेसर हो, त्यसमा नि हेरिसकेका छ। यसमा हामीले के हेरेको थियौँ भन्दाखेरि A8 to A15 चाहिँ हायर अर्डर हुन्छ हो, र A0 to A7 चाहिँ लोअर अर्डर हुन्छ भनेर। यो पनि मल्टिप्लेक्स्ड हुन्छ भनेको एड्रेस र डेटा चाहिँ एउटै बाटोबाट जान्छ, तर एकैचोटि एड्रेस र डेटा जाँदैन, सबैको पाल हुन्छ हो, त्यही अनुसार जान्छ। यहाँ है त A8 to A15 भनेको पिन भनेको यही हो। हायर अर्डर डेटा चाहिँ यताबाट जान्छ, किनभने रियलमा त यस्तो हुन्छ नि त, आइसी भनेको यस्तो फर्ममा हुन्छ। त्यो हाम्रो A8 to A15 भन्ने 8 बिटको भ्यालु कहाँबाट निस्किन्छ, यहाँबाट बाहिर निस्किन्छ भने हो, अथवा यहाँबाट भित्र आउँछ भने हो। तर एड्रेस चाहिँ जहिले पनि यहाँबाट बाहिर मात्र निस्किन्छ। अर्को AD0 to AD7, यो भनेको चाहिँ मल्टिप्लेक्स्ड भनेको यहाँनिर छ। यो चाहिँ बाइ डाइरेक्सनल हुन्छ। यहाँ त डेटा पनि छ, डेटा पनि भित्र आउँछ, डेटा के अरे प्रोसेसर भित्र पनि आउने भयो डेटा, प्रोसेसर बाहिर पनि जाने भयो डेटा। यहाँ त AD0 to AD7 एड्रेस र डेटा भनेको है, दुईटै चाहिँ यो बाटोको थ्रुबाट जान्छ, तर एकचोटिमा आइदर एड्रेस जान्छ अर डेटा जान्छ। त्यो चाहिँ कसले डिसाइड गर्छ, यसले डिसाइड गर्छ, त्यो अहिले एकछिनमा आइहाल्छ। हो यसरी हामीले यो भन्न खोजेको चाहिँ हामीले यो हायर अर्डर बस भनेर पढेका थियौँ, हायर अर्डर भनेर, र यो लोअर अर्डर भनेर पढेका थियौँ।
त्यही कुरो चाहिँ पिन डायग्राममा यसरी देखाएको छ। हामीले अगाडिको फिगरमा हेर्दाखेरि यो डेटा फ्लो कसरी हुन्छ भन्दाखेरि यहाँ पढाएको थियौँ त 2005 भन्ने कुनै एड्रेस छ भने 20 एउटा बाटोबाट जान्छ, 05 अर्को बाटोबाट जान्छ। यो 20 भनेको चाहिँ यो हायर अर्डर भयो, 05 भनेको चाहिँ लोअर अर्डर भयो। यसरी यो हायर अर्डर भनेको चाहिँ 20 जुन चाहिँ A to A15 हुन्छ, अनि यो चाहिँ यहाँ पनि लेखेको छ मल्टिप्लेक्स्ड एड्रेस र डेटा बसको थ्रुबाट जान्छ। मल्टिप्लेक्स भनेको मल्टिप्लेक्सिङ गरे हुन्छ, दुईटैलाई जाने बनाएको हुन्छ, तर एकचोटिमा एउटा मात्र जान्छ। त्यो कुन जान्छ भन्ने कुरा चाहिँ एड्रेस ल्याच इनेबलले डिसाइड गर्छ, यसको भ्यालुले डिसाइड गर्छ। एड्रेस बसको एउटा ग्रुप भयो, त्यस्तै मल्टिप्लेक्स एड्रेस डेटा बस अर्को ग्रुप भयो। अर्को कन्ट्रोल एन्ड स्ट्याटस सिग्नल। कन्ट्रोल एन्ड स्ट्याटस सिग्नल भनेको चाहिँ जुन कन्ट्रोल युनिटले जेनेरेट गर्ने सिग्नलहरू चाहिँ यो हो। अरू बेला म रिड र राइट मात्र भन्थे नि, त्यस्तै यिनीहरू पनि कन्ट्रोल सिग्नलले जेनेरेट गर्ने सिग्नलहरू हो। पावर सप्लाई एन्ड फ्रिक्वेन्सी। पावर सप्लाई हामीले भनेको थियौँ 5 भोल्ट पावर सप्लाईमा यसले काम गर्छ। हो त्यो 5 भोल्ट पावर सप्लाई त दिनु पर्यो, त्यो यहाँबाट दिन्छ। ग्राउन्ड पनि कनेक्ट गर्नु पर्यो, त्यो ग्राउन्ड यहाँबाट हुन्छ। अनि यो माइक्रो प्रोसेसरलाई चाहिँ यति फ्रिक्वेन्सी उति फ्रिक्वेन्सीमा काम गर्ने हामीले पढाएको थियो नि, 3 मेगाहर्जमा काम गर्छ भनेर। हो त्यो 3 मेगाहर्जमा काम गर्नको लागि यसमा यहाँबाट 3 मेगाहर्जको फ्रिक्वेन्सी बनाउने काम चाहिँ यहाँनिर असिलेटरहरू हुन्छ, क्रिस्टल असिलेटर भन्छ, जसले चाहिँ फ्रिक्वेन्सी जेनेरेट गर्ने सर्किटलाई क्रिस्टल असिलेटर भन्छ। त्यसको इनपुट चाहिँ यहाँबाट आउँछ। हो यो दुईटाको भ्यालुले चाहिँ 3 मेगाहर्जको फ्रिक्वेन्सी यसरी जेनेरेट गर्छ। त्यो अहिले एकछिनमा आइहाल्छ। यो फ्रिक्वेन्सी पावर सप्लाई भनेको यही VCC र VSS भयो। VSS भनेको ग्राउन्ड, VCC भनेको +5 भोल्ट। फ्रिक्वेन्सी सिग्नल भनेको चाहिँ यो प्रोसेसरले काम गर्नको लागि 3 मेगाहर्जको जेनेरेट गर्ने काम यसले गर्छ र यो प्रोसेसरले अरूलाई पनि क्लक दिन्छ नि त। यो प्रोसेसरले अरूलाई क्लक दिनको लागि चाहिँ युज भएको पिन भनेको चाहिँ यो हो। प्रोसेसरले आफूलाई जेनेरेट गर्ने क्लक भनेको यो, अरूलाई दिने क्लकको बाटो चाहिँ यताबाट जान्छ। यो चाहिँ पावर सप्लाई एन्ड फ्रिक्वेन्सी सिग्नल 4वटा भयो। एक्सटर्नली इनिसिएटेड सिग्नल, बाहिरबाट आउने सिग्नलहरू। बाहिरबाट आउने सिग्नलहरू यो इन्टरप्ट भन्ने सिग्नलहरू हुन्छ। रिसेट गर्नु पर्यो भने, प्रोसेसरलाई एकछिन होल्ड गराउनु पर्यो भने, प्रोसेसरले एकछिन होल्ड गर्नु पर्यो भने यस्तो खालको सिग्नलहरू युज गर्छ। भनेको बाहिरको भ्यालुले एफेक्ट गर्ने खालको सिग्नलहरू यो एक्सटर्नली इनिसिएटेड सिग्नल। यो के अरे इन्टरप्टहरूको बारेमा चाहिँ डिटेलली हामी अलिकति पछाडि डिस्कस गरिहाल्छौँ। 5वटा भयो। बाँकी रह्यो यो सिरियल इनपुट आउटपुट डेटा। प्रोसेसरभित्र डेटा ल्याउनु पर्यो सिरियल्ली, अथवा प्रोसेसरबाट डेटा बाहिर सिरियल्ली लानु पर्यो भने त्यसको केसमा युज गर्ने सिरियल आउटपुट डेटा। एसओडी भनेको सिरियल आउटपुट डेटा, एसआइडी भनेको सिरियल इनपुट डेटा हो। यसरी 8085 मा भएको पिन डायग्रामहरूलाई 6वटा ग्रुपमा डिभाइड गरेको छ। एक्जाममा के सोध्छ भन्दाखेरि ड्र द पिन डायग्राम अफ 8085 एन्ड एक्सप्लेन भनेर सोध्छ। हो त्यो एक्सप्लेन भन्दाखेरि चाहिँ हो यो सबै कुराहरू क्लासिफाई गरेर अनि बल्ल एक्सप्लेन गर्न थाल्ने।
ल पहिलो चाहिँ एड्रेस बसको बारेमा तिमीलाई थाहा नै छ 16 सिग्नल लाइन्स आर युज्ड एज एड्रेस बस 16 बिटको हुन्छ अरे एड्रेस बस तर त्यो 16 बिटको चाहिँ 2 सेगमेन्टमा डिभाइड गरिन्छ A8 to A15 र अर्को 18 to 87 A15 to A8 are unidirectional and used to carry higher order address of 16 bit address अहिले पनि भनिहाले सपोज हाम्रो 8085 मा युज भएको नर्मल्ली कति बिटको अरे 16 बिटको हो त 16 बिट भनेको सपोज र्यान्डम कुनै पनि लिउँ ल A B C D यो पनि मेमोरी लोकेसन हो किन भन्दाखेरि यो हेक्साडेसिमल हैन त A भनेको 10 भयो यो 11 12 13 रेस्पेक्टिभली भयो हो यो भनेको कुनै पनि मेमोरीको एड्रेस भयो हो यो मेमोरीको एड्रेसलाई चाहिँ माइक्रोप्रोसेसरबाट मेमोरीसम्म पुर्याउनु पर्यो भने यो चाहिँ यो बाटोको थ्रुबाट पठाइदिने यो भ्यालु AB को भ्यालु यो बाटोको थ्रुबाट पठाइदिने किनभने A भनेको कति हो 10 हैन 10 भनेको कति हो 1010 B भनेको कति 1011 अनि हामीले पढे अनुसार यो कति हो यो A8 हो यो A15 हो यो A15 हेर त अब यो A15 मा कति जान्छ 1 जान्छ अनि A8 मा कति जान्छ 1 जान्छ अनि यसरी नै यहाँ 1 0 1 0 1 0 हो यसरी चाहिँ त्यो भ्यालु बाहिर निस्किन्छ अब CD को चाहिँ CD भनेको चाहिँ लोअर अर्डर हो C भनेको कति हो 12 भनेको 1 1 0 0 D भनेको 1 1 0 1 अब यसमा पनि AD0 to AD7 भनेको छ यो चाहिँ अहिले एड्रेस हो त्यही भएर D को बारेमा नहेरौँ अहिले A0 to A7 भयो त्यसरी नै A0 भनेको यहाँबाट जान्छ 1 0 1 1 यही भ्यालु यता लेखेको है 0 0 1 1 अब थाहा भयो नि हैन ABCD भन्ने कुनै पनि एड्रेसमा जानु छ भने त्यो भ्यालुहरु चाहिँ कसरी पठाउँदो रहेछ यसरी चाहिँ पठाउँदो रहेछ प्रोसेसरबाट मेमोरी सम्म जानको लागि यसरी पठाउँदो रहेछ यो थाहा नै छ unidirectional to carry higher order भनेको बुझिहाल्यो 87 to 80 are used for dual purpose थाहा नै छ एउटा एड्रेस क्यारी गर्नको लागि पनि डेटा क्यारी गर्नको लागि पनि यो भयो मल्टिप्लेक्स्ड एड्रेस एन्ड डेटा बस since lines AD7 to AD0 are bidirectional and serve dual purpose यो लाइन चाहिँ बाइडाइरेक्सनल पनि हुन्छ अरे दुईटा काम पनि गर्छ बाइडाइरेक्सनल भन्नु मतलब डेटा बाहिर पनि जान्छ डेटा भित्र पनि आउँछ र डुअल पर्पस भनेको चाहिँ यसले एड्रेस पनि क्यारी गर्छ डेटा पनि क्यारी गर्छ तर एड्रेसको केसमा चाहिँ मेमोरीबाट एड्रेसको भ्यालु चाहिँ माइक्रोप्रोसेसरमा आउँदैन किनभने हामीले पढिसकेको छ एड्रेस बस भनेको युनिडाइरेक्सनल पनि कताबाट कता मेमोरीबाट पेरिफेरलसम्म मात्र they are used as lower order address bus as well as data bus यो चाहिँ लोअर अर्डर त्यो लोअर अर्डर भनेको अघि ABCD मा C र D को एड्रेस क्यारी गर्न पनि काम गर्छ यो पिनले र कुनै पनि 8 बिटको डेटा किनभने 8085 मा हामीले देखाएको छौं अहिलेसम्म 8 बिटको डेटा मात्र क्यारी गर्छ यसले डेटा बस 8 बिटको हुन्छ हो त्यो 8 बिटको भनेको के हो यसरी 8 वटा भ्यालु एकचोटी पठाउन मिल्यो भने 8 बिटको lower order address bus can be separated from these signals by using address latch enable हो ALE भनेको चाहिँ त्यो जुन हामीले मल्टिप्लेक्सर पढाएको थियौं नि मल्टिप्लेक्सरमा के हुन्छ 2 को पावर n वटा इनपुट हुन्छ र सिंगल आउटपुट हुन्छ तर यहाँनेर के हुन्छ सेलेक्ट लाइन हुन्छ यो सेलेक्ट लाइन यो इनपुट A0 र A1
हो यो A0 लाई यता पठाउने कि A1 लाई यता पठाउने भन्ने कुरा कसले डिसाइड गर्छ सेलेक्ट लाइनले डिसाइड गर्छ when s equals to 0 सेलेक्ट लाइनमा 0 भयो भने के हुन्छ यो A0 यहाँबाट जान्छ when s equals to 1 भयो भने के हुन्छ A1 यो यताबाट जान्छ त्यस्तै यहाँ पनि दुईटालाई मल्टिप्लेक्स गरेको हुन्छ यसरी नै एक ठाउँबाट एड्रेस एक ठाउँबाट डेटा पठाएको हुन्छ सुरुमा डेटा लेखौं त्यहाँ मिलाउनलाई अनि यहाँनेर एड्रेस यसरी पठाएको हुन्छ हो हाम्रो केसमा अब सेलेक्ट लाइन भनेको चाहिँ के हुन्छ ALE एड्रेस ल्याच इनेबल यो ALE लो भयो भने यसबाट के क्यारी गर्छ यो बाटोबाट यसले डेटा क्यारी गर्छ यो ALE हाई भयो भने यसले के क्यारी गर्छ यो पिनले डेटा क्यारी गर्छ सरी एड्रेस क्यारी गर्छ हो यसरी यो मल्टिप्लेक्सरको कन्सेप्ट हामीलाई थाहा नै छ हो यो मल्टिप्लेक्सर कन्सेप्ट युज गरेर त्यसमा सेलेक्ट लाइन चाहिँ एड्रेस ल्याच इनेबल हुन्छ हो यो एड्रेस ल्याच इनेबलको आधारमा यसले एड्रेस क्यारी गर्ने कि डेटा क्यारी गर्ने भन्ने कुरा डिसाइड गर्छ यो छुट्टै किन नराखेको होला एउटै ठाउँमा किन राखेको होला भन्दाखेरि यो पिन बच्यो हेर त यहाँ कतिवटा छ एड्रेस पनि 8 वटा डेटा पनि 8 वटा सपोज छुट्टा छुट्टै गरेको भए के हुन्थ्यो यो 8 वटा अन्त कतै हुन्थ्यो त्यो भइसकेपछि नम्बर अफ पिन्स पनि बढ्थ्यो कम्प्लेक्सिटी बढ्थ्यो साइज बढ्थ्यो तर के भयो एकै ठाउँमा राखिसकेपछि यो एउटा मात्र पिन थपै भयो यसले चाहिँ यो दुईटालाई कन्ट्रोल गर्ने काम गर्छ भने कुनले डेटा पठाउने कुनले एड्रेस पठाउने भनेर त्यो गर्छ त्यही भएर मल्टिप्लेक्स युज गरेको है हो त्यो यहाँ प्लिक प्लिक गरिरहेको छ नि एड्रेस ल्याच इनेबल अब नेक्स्ट भनेको control and status signal to identify the nature of operation two control signals read signal and write signal write signal बारेमा चाहिँ थाहा नै हुनुपर्ने read भनेको प्रोसेसरबाट प्रोसेसरले मेमोरीबाट के भ्यालु लिएर आउनु पर्यो भने त्यो काम भनेको read अथवा मेमोरीमा लगेर के भ्यालु राख्नु पर्यो भने मेमोरीमा लगेर के भ्यालु स्टोर गर्नु पर्यो भने त्यो काम भनेको राइट रिड भनेको ल्याउने काम भनेको रिड गरेर राख्ने मेमोरीमा राख्ने काम भनेको चाहिँ राइट हो यो प्रोसेसरले मेमोरीलाई रिड गराउन राइट गराउनलाई यहाँबाट भ्यालु पठाउँछ तर यो हेर त दुईटामा बार छ बार भनेको मतलब एक्टिभ लो सिग्नल भन्नुको मतलब यसले 0 हुँदा मात्र काम गर्छ भन्नुको मतलब यो प्रोसेसरले काम गराउनको लागि चाहिँ यहाँबाट कति सिग्नल पठाउनु पर्यो 0 रिड गराउनको लागि 0 पठाउनु पर्यो यसबाट 1 गयो भने यसको मतलब के हो यसले रिड गर्नु भनेर भनेको छैन जस्तो रिड यो हाम्रो पिन डायग्राम हो रिडको प्रोसेसरले यहाँबाट जेनेरेट गरेर जेनेरेट फेरि सबै उल्ले गर्छ नि फेरि हार्डवेयरले हाम्रो गेटहरु छ नि हामीले पढेको एन्ड गेट अर गेट हो त्यो गेटहरुले नै जेनेरेट गर्ने हो अब यो माइक्रो प्रोसेसर भयो यो माइक्रो प्रोसेसरले रिड भन्ने सिग्नल जेनेरेट गर्नको लागि भित्रको हार्डवेयरहरुबाट आउटपुट कति निकाल्नु पर्यो 0 आउटपुट निकाल्नु पर्यो हो त्यो 0 आउटपुट यहाँबाट गएर यसरी मेमोरीमा गयो भने बल्ल यसले रिड भन्ने सिग्नल जेनेरेट गर्छ तर भित्रको हार्डवेयरले यहाँनेर आउटपुट 1 निकाल्दियो र यो यताबाट गयो भने यसको अर्थै हुँदैन किनभने यहाँबाट यो बार छ यो बार भन्नुको मतलब के हो एक्टिभ लो सिग्नल हामीले उसमा नि पढाएको थियौं तिमीलाई याद हुनुपर्ने हो प्रिसेट र क्लियर भन्ने थियो यो फ्लिप फ्लप पढ्दाखेरि सबै एसआर फ्लिप फ्लप भयो अरे यहाँ के भयो क्यू र क्यू बार भयो यहाँनेर प्रिसेट र क्लियर भनेर हामीले यसरी दिएको थियो यो दुईटै एक्टिभ लो सिग्नल भनेर पनि पढाएको थियो हेर त प्रिसेट र क्लियर भनेको चाहिँ के यहाँनेर के हुन्छ क्लियरमा 0 भन्ने इनपुट दियो भने तिमीले यहाँनेर जे पनि भ्यालु दिए पनि यसले के गरिन्छ यहाँको आउटपुट 0 बनाइदिन्छ अनि
यसमा नर्मल कन्डिसनमा यसमा के हुन्छ, क्लियरमा इनपुट 1 गइरहेको हुन्छ। तर हामीलाई यहाँको भ्यालु चाहिँ जबरजस्ती 0 बनाउनु पर्यो भने क्लियरमा के पठाइदिने, 0। यहाँनिर 0 पठायो भने के हुन्छ, यसले चाहिँ यो सर्किटलाई कन्ट्रोलमा लिन्छ र आउटपुट 0 बनाइदिन्छ। त्यसरी नै प्रिसेटमा पनि हेर त, यसमा पनि सेम। प्रिसेट भनेको पनि एक्टिभ लो सिग्नल भनेको यसमा 0 दियो भने यसले काम गर्छ, 1 दियो भने यो भएको नभएको मतलबै हुँदैन। तर यसमा 0 भन्ने इनपुट दियो भने के गर्छ यसले, 0 भन्ने इनपुट दियो भने यसले यसको आउटपुट 1 बनाइदिन्छ। यहाँ तिम्रो इनपुट जे भए पनि इरेस्पेक्टिभ अफ इनपुट द आउटपुट विल बी 1 हो। यसरी प्रिसेट र क्लियरले काम गर्छ। यहाँ पनि त्यही हो, रिड र राइट चाहिँ एक्टिभ लो सिग्नल भन्नुको मतलब यिनीहरूले कतिखेर रिड गर्छन् कतिखेर राइट गर्छन् भन्नुको मतलब जब यिनीहरूबाट आउटपुट 0 जान्छ तब बल्ल यिनीहरूले रिड र राइट गर्न सक्छ। एकचोटि जाँदैन नि फेरि, त्यो त अब कमन सेन्स हो। रिड र राइट चाहिँ 0 भयो भने यिनीहरूले रिड र राइट गर्न सक्छ। त्यो पछाडि अर्को स्ट्याटस सिग्नल। स्ट्याटस सिग्नल भने चाहिँ यो पनि त्यही हो। अघि हाम्रो यो नम्बर अफ पिन चाहिँ घटाउनको लागि यसरी मल्टिप्लेस गरेको थियो भनेर भनेको थिएँ। यो पनि त्यस्तै हो। मल्टिपल काम गर्नको लागि चाहिँ यो तीनटैको कम्बिनेसनबाट गराउन सकिन्छ। कसरी भन्दाखेरि आइहाल्छ पक्कै। अब यो एड्रेस ल्याच इनेबलको बारेमा थाहा नै छ। एड्रेस चाहिँ ल्याच गर्ने भनेको एड्रेस होल्ड गर्ने। यो बाटोबाट एड्रेस होल्ड गर्नु पर्यो भने के गर्ने, एड्रेस ल्याच इनेबल हाई गरिदिने। यो त पढिसकेको छ। एड्रेस ल्याच इनेबल 1 भयो भने यसले के गर्छ, एड्रेस क्यारी गर्छ। एड्रेस ल्याच इनेबल लो भयो भने यसले डेटा क्यारी गर्छ। यो आइओ एम बार भनेको चाहिँ के हो, यो चाहिँ केही पनि होइन, जस्ट यसमा भ्यालु 0001 पठायो भने के हुन्छ, एड्रेस रिड हुन्छ कि राइट गराउने कि अथवा कहाँबाट राइट गराउने भन्ने कुरो यसले डिसाइड गर्छ, कहाँबाट फेच गराउने भन्ने कुरो यसले डिसाइड गर्छ। तर आइओ एम बार भनेको चाहिँ के हो भन्दाखेरि नामबाटै क्लियर छ। आइओ भनेको इनपुट आउटपुट, एम बार भनेको मेमोरी हो। अब हामीलाई रिड त सपोज अब हामीलाई रिड त गराउनु छ भनेको कहीँबाट डेटा लिएर आएर माइक्रोसम्म राख्नु छ। तर त्यो डेटा चाहिँ इनपुट आउटपुट डिभाइसेसबाट आएको डेटा ल्याउनु छ कि मेमोरीबाट आएको डेटा ल्याउनु छ भन्ने कुरो चाहिँ आइओ एम बारले डिसाइड गर्छ। आइओ एम बार यस्तो खालको त हामीले पढि पनि सकेका छ। कहाँ भन्दाखेरि रजिस्टरमा पढाएको छ। प्यारेलल इन सिरियल आउट कि कुनमा पढिसकेको छ, प्यारेलल इन सिरियल आउटमा हो। यसरी नै कि त सिफ्ट गर्ने कि त होल्ड गर्ने खालको थियो, सिफ्ट अथवा होल्ड यसरी थियो, त्यहाँ पनि पढिसकेको छ। यहाँ चाहिँ आइओ एम बार भन्नुको मतलब चाहिँ हामीले यो पिनको कुरा गर्नु पर्यो। हो यो पिनबाट मैले 1 पठाएँ भने त्यो चाहिँ आइओ रिलेटेड अपरेसन भन्ने बुझ्नु पर्यो। र यो पिनबाट मैले 0 पठाएँ भने, मैले पठाउने होइन फेरि प्रोसेसरले पठाउने। यो 0 पठायो भने त्यो चाहिँ मेमोरी रिलेटेड अपरेसन भनेर बुझ्नु पर्यो। किनभने हेर त एम बार भनेको एक्टिभ लो सिग्नल। एक्टिभ लो सिग्नल भनेको अघि भर्खर के पढाएको थियो, लो भयो भने यसले काम गर्छ। अब यो पिनमा चाहिँ यहाँनिर 0 पठायो भने मेमोरी रिलेटेड अपरेसन हो अरे त्यो, र यसमा 1 पठायो भने त्यो चाहिँ आइओ रिलेटेड अपरेसन हो अरे हो यही। अब आइओ एम बारमा 1 पठायो भने के हुन्छ, त्यो चाहिँ आइओ रिलेटेड अपरेसन। अनि 1 बाट पनि के भयो, रिडमा पनि 0 पठाइदियो भने अब के बुझ्नु पर्यो, इनपुट आउटपुट डिभाइसेसबाट केही भ्यालु आउँदैछ हो, त्यो भ्यालु चाहिँ रिड गर्नु पर्यो भनेर प्रोसेसरले बुझ्छ र त्यही अनुसार काम पनि गर्छ। हो यसरी आइओ एम बार भनेको चाहिँ यसमा 1 पठायो भने इनपुट आउटपुट रिलेटेड अपरेसन भयो, यसमा 0 पठायो भने मेमोरी रिलेटेड अपरेसन भयो। एस नट र एस1 को बारेमा हामी पछि हेर्छौँ है। एएलई भनेको एड्रेस ल्याच इनेबल, यसको त अघि पनि डिस्कस गरिसकेको छ क्यारे। दिस इज पोजिटिभ गोइङ पल्स जेनेरेटेड एभ्री टाइम द 8085 बिगिन्स एन अपरेसन मसिन साइकल।
मसिन साइकल भनेको के हो अहिले टेन्सन नलिऊ पछि आइहाल्छ। This is positive going pulse generated every time the 8085 begins an operation भनेको सपोज यो सबै एउटा पल्स त हो नि, पल्स भनेको यही हो। 8085 ले कुनै पनि काम गर्नु पर्दाखेरि पहिलो काम भनेको के अरे फेच हो हैन त। हो त्यो फेच गर्नको लागि सुरुमा के चाहियो, एड्रेस चाहियो। एड्रेस कति बिटको हुन्छ, 16 बिटको हुन्छ। 8 बिट त यहाँबाट सजिलै पठाइहाल्छ, तर बाँकी रह्यो 8 बिट, हो त्यो 8 बिट चाहिँ यहाँबाट पठाउनु पर्यो। यहाँबाट पठाएको 8 बिटलाई चाहिँ कसले हेल्प गर्छ, यसले हेल्प गर्छ। एड्रेस ल्याच इनेबलले 1 बनाइदियो भने यसले एड्रेस क्यारी गर्न सक्छ। त्यही भएर इट इज जेनेरेटेड एभ्री टाइम 8085 बिगिन्स एन अपरेसन भनेको। कुनै पनि इन्स्ट्रक्सनमा फेच भन्ने काम गर्नु पर्यो भने 8085 त्यतिखेर पोजिटिभ हुन्छ। It indicates that the bits on the AD7 to AD0 are address bits भनेको पोजिटिभ भइसकेपछि, पोजिटिभ भनेको के 1 भइसकेपछि के हुन्छ, यसले एड्रेस क्यारी गर्छ भन्ने कुरो बुझाउँछ। This signal is usually primarily to latch the lower order from multiplex bus and generate a separate set of address line। ठिकै छ, यो बुझेकै छ। हायर अर्डर र लोअर अर्डर हुन्छ एड्रेसको, हो त्यो लोअर अर्डरको पनि मल्टिप्लेक्स भएको बेला चाहिँ यसले एड्रेस क्यारी गर्नको लागि यो एड्रेस ल्याच इनेबल युज गरिन्छ भनेर भन्छ। त्यस्तै read signal, this is a read control signal, active low signals indicate that the selected input output or memory is to be read and data is to be available on हो यो भने हो नि, इनपुट आउटपुट र मेमोरी डिभाइस चाहिँ त्यहाँबाट रिड गर्नु छ अरे, तर कहाँबाट रिड गर्नु छ त्यो कन्फर्म छैन। हो त्यो कन्फर्म गर्नको लागि चाहिँ यहाँबाट आउँछ आइओएम बारबाट। भनेको के अरे मेमोरी अथवा इनपुट आउटपुट डिभाइसबाट केही भ्यालु रिड गर्नुपर्ने छ र डेटालाई चाहिँ डेटा बसमा राखिदिनु छ भने त्यस्तो केसमा रिड सिग्नलको युज गरिन्छ डेटा रिड गर्नको लागि। त्यसरी नै राइट सिग्नल पनि सेम हो, एक्टिभ लो सिग्नल, यो चाहिँ इनपुट आउटपुट अर मेमोरी डिभाइसेसबाट डेटा राइट गर्नु पर्यो भने, लगेर राख्नु पर्यो भने इनपुट आउटपुट डिभाइसमा लगेर राख्ने भन्ने चाहिँ त्यो चाहिँ आउटपुट नामबाटै क्लियर छ, इनपुट आउटपुट, त्यसमा आउटपुट दिनु पर्यो भने त्यो केसमा पनि राइट भन्छ। अघि भनेको आइओएम बार, दिस इज अ स्ट्याटस सिग्नल युज टु डिफरेन्शिएट इनपुट आउटपुट एन्ड मेमोरी अपरेसन भनेको त्यही हो। इनपुट आउटपुट रिलेटेड अपरेसन हो कि मेमोरी रिलेटेड अपरेसन हो कि भनेको मेमोरीबाट भ्यालु ल्याउनु पर्ने छ कि मेमोरीबाट भ्यालु पठाउनु पर्ने छ कि अथवा इनपुट आउटपुटबाट भ्यालु ल्याउनु पर्ने छ कि त्यसबाट पठाउनु पर्ने छ, त्यो सबै कुरो हो चाहिँ आइओएम बारले डिसाइड गर्छ। आइओएम बारमा 1 छ भने इनपुट आउटपुट रिलेटेड अपरेसन भयो, यहाँ 0 छ भने मेमोरी रिलेटेड अपरेसन भयो। यहाँ पनि लेखेको छ when signal is high, हाई भनेको 1, इनपुट आउटपुट रिलेटेड अपरेसन हुन्छ, यो 0 भयो भने चाहिँ मेमोरी रिलेटेड अपरेसन हुन्छ। This signal is combined with read and write to generate input output and memory control signal. This signal is combined with read and write भने नि मैले अघि, रिड मात्र भएर पनि हुँदैन, राइट मात्र भएर पनि हुँदैन, आइओएम बार मात्र भएर हुँदैन, यो सबै कुराहरू चाहिँ कम्बाइन गरेर रिड त गर्ने तर कहाँबाट रिड गर्ने भन्ने कुरो डिफाइन हुँदैन। आइओएम बार मात्र छ, रिड राइट छैन भने पनि इनपुट आउटपुट रिलेटेड अपरेसन गर्ने हो, तर के अपरेसन गर्ने हो, रिड गर्ने कि राइट गर्ने त्यो कुरो हुँदैन। त्यही भएर इनपुट आउटपुट रिलेटेड रिड गर्ने हो कि त्यो रिलेटेड राइट गर्ने हो कि त्यो दुइटै के अरे मिलेर चाहिँ डिसिजन लिन्छ आइओएम बार र रिड राइट सिग्नल मिलेर। अब S1 र S0 यो पिनले चाहिँ भेरियस अपरेसन भनेको सपोज यसको कम्बिनेसनबाट भेरियस अपरेसन निकाल्न मिल्छ भनेको 00 01 ल S0 र S1 चाहिँ this status signals can identify various operation भनेको यो दुईटा चाहिँ पिनहरु युज गरेर भेरियस अपरेसन हेर्न सकिन्छ। कसरी भन्दाखेरि यहाँ S0 र S1 मा 00 भ्यालु पठाउनुको मतलब यसले हल्ट गर्छ, हल्ट भनेको स्टप गर्छ। S0 र S1 मा 01 पठायो भने यसले के गर्छ,
राइट गर्छ, 10 पठायो भने रिड गर्छ, त्यस्तै 11 पठायो भने अपकोड फेच गर्छ। अपकोड भनेको के हो? अपरेसन कोड भनेको जुन हामी फेच भन्छौँ नि अरू बेला, यो फेच भनेको के हो? भ्यालु लिएर आउने हो। त्यो भ्यालु भनेको के हो? यही हो अपरेसन कोड। अपरेसन कोड भनेको सर्ट फर्ममा अपकोड भनेको। अब यो चाहिँ हो क्या मेन। आइयो एम बार, यहाँ मिस्टेक छ है, S1 र S0 हेर त 0 भनिसकेपछि के भयो? मेमोरी रिलेटेड अपरेसन भयो। अनि यो 00 ले के गर्छ अरे? हल्ट गर्छ अरे। मेमोरीलाई एकछिन हल्ट गर्नु पर्यो भने यहाँबाट यसरी पठाउने यो। त्यस्तै मेमोरीमा 01 छ भने के हो? मेमोरीबाट रिड गर्ने भन्ने बुझ्नु पर्यो। अब एमइएम बार मेमोरीबाट केही भ्यालु रिड गर्नु पर्यो। त्यस्तै यो 0 भनेको त मेमोरी हो, 1110 भनेको राइट गर्ने हो। मेमोरीमा केही राइट गर्नु पर्यो भने यो तीनटा कम्बाइन गरेर पनि गर्न सकिन्छ। यसरी नै अपकोड फेच गर्नु पर्यो। कुनै पनि अपकोडलाई मेमोरीबाट लिएर आउनु पर्यो भने त्यस्तो केसमा प्रोसेसरले यो तीनटा भ्यालु पठाएपछि त्यो केसमा पनि अपकोड फेच हुन्छ। हो यसरी नै फेरि 1 भनेको के हो? इनपुट आउटपुट हो। इनपुट आउटपुटलाई हल्ट गर्नु पर्यो, इनपुट आउटपुटबाट केही भ्यालु लिएर आउनु पर्यो, राइट गर्नु पर्यो। र एनओपी भनेको नो अपरेसन भनेको प्रोसेसरलाई एकछिन काम गर्नको लागि होल्ड गराउने काम भनेको एनओपी, नो अपरेसन। नो अपरेसन भनेको प्रोसेसरलाई एकछिन ढिलो गरायो क्या। यो नो अपरेसन पनि दियो भने पछि प्रोग्राम गर्दा क्लियर भइहाल्छ। नो अपरेसन भनेको चाहिँ यो नो अपरेसन भनेको पनि बुझ्नको लागि फेच, डिकोड र एक्जिक्युट गर्नु पर्यो। हो यो गर्न पनि टाइम लाग्छ। त्यही भएर यहाँबाट पनि यो एउटा इन्स्ट्रक्सनमा काम भइरहेछ, यो अर्को इन्स्ट्रक्सनमा काम भइरहेछ, यहाँ पनि मल्टिपल इन्स्ट्रक्सनमा काम भइरहेछ र बिचमा तिमीलाई एकछिन प्रोसेसरलाई ढिलो गराउनु पर्यो भने त्यस्तो केसमा एनओपी भन्ने राख्दै भयो। यो एनओपीले केही गर्ने चाहिँ केही पनि होइन, तर प्रोसेसरलाई जस्ट ढिलो गराउँछ। किन ढिलो हुन्छ भन्दाखेरि यसले पनि त फेच, डिकोड र एक्जिक्युट त गर्नु पर्यो। हो यो गर्नको लागि उसलाई टाइम लाग्छ, त्यही भएर प्रोसेसर एकछिन ढिलो हुन्छ। अनि प्रोसेसरको टाइम अलिकति बढी लाग्छ यसको केसमा। यहाँको बिचको यति टाइम त वेस्ट भयो। यो टाइम वेस्ट गराउनको लागि चाहिँ यो नो अपरेसन भन्ने इन्स्ट्रक्सन युज गरिन्छ। अब अर्को भनेको पावर सप्लाई एन्ड फ्रिक्वेन्सी। यो पावर सप्लाई कुरो भन्नु पर्दैन, +5 भोल्ट र ग्राउन्ड। अर्को यो X1 र X2 भनेको चाहिँ क्रिस्टल असिलेटर इज कनेक्टेड एट दिस 2 पिन भनेको प्रोसेसरलाई चाहिँ यति मेगाहर्ज उति मेगाहर्जमा काम गराउने भन्नुको मतलब यसमा यसरी क्रिस्टल असिलेटरबाट इनपुट पठाइन्छ। हो त्यो चाहिँ यहाँबाट इनपुट पठाएको आधारमा चाहिँ बल्ल यसले यति फ्रिक्वेन्सी उति फ्रिक्वेन्सीमा काम गर्ने भन्ने बुझिन्छ। 3 मेगाहर्जमा काम गर्नु पर्यो भने यसबाट त्यही अनुसार भ्यालु पठाउनु पर्यो अनि बल्ल यसले त्यही अनुसार काम गर्छ। Frequency is internal divided by 2. Therefore, to operate a system at 3 MHz, the crystal oscillator should have a frequency of 6 MHz. भनेको यसलाई 3 MHz मा काम गराउनु छ भने यहाँबाट भ्यालु चाहिँ 6 MHz पठाउनु पर्यो। यो दुईटाले गरेर डिभाइड बाइ 2 हुन्छ। 6 डिभाइड बाइ 2 भइसकेपछि बल्ल यसले 3 MHz मा काम गर्छ। यो किन गर्छ भन्दाखेरि यसको मेकानिजम त्यही हो क्या। यो दुईटाबाट पिन दिइसकेपछि डिभाइड बाइ 2 मा चाहिँ फ्रिक्वेन्सीमा काम गर्छ। त्यही भएर 6 MHz को फ्रिक्वेन्सी जेनेरेट गर्नु पर्यो। यहाँ भित्र छिर्दाखेरि बल्ल डिभाइड बाइ 2 भएर 3 MHz को फ्रिक्वेन्सीमा जान्छ। क्लक आउट भनेको चाहिँ प्रोसेसरले अरु कसैलाई क्लक दिनु पर्यो। क्लक सिग्नल कसैलाई दिनु पर्यो भने यो बाटोको थ्रुबाट दिन्छ। क्लक 1 दिनु पर्यो भने 1 पठाइन्छ, 0 दिनु पर्यो भने यहाँबाट 0 पठाइन्छ। This signal is used as a system clock or other input output devices for synchronization with microprocessor. Synchronization भनेको माइक्रोप्रोसेसर र बाहिरको डिभाइसहरुले एउटै काम गर्नु पर्यो भने एउटै खालको काम गर्नु पर्यो भने चाहिँ यो क्लक आउट पठाउँछ। अब यो चाहिँ अरुमा चाहिँ हाम्रो कोर्समा छैन त्यो।
अरू धेरै कम्पोनेन्टहरू हुन्छ हो। त्यसमा यसले रिड गर्दाखेरि त्यसले पनि रिड गराउने बनाउनको लागि, अथवा यसले राइट गर्दा त्यसले पनि राइट गराउने बनाउनको लागि चाहिँ त्यस्तो केसमा क्लक आउट युज गरिन्छ। यसकै क्लकको आधारमा उसले पनि काम गर्छ भने त्यस्तोलाई सिन्क्रोनाइजेसन भनिन्छ। हो त्यो सिन्क्रोनाइजेसन गर्छ त्यसले। आइएनटिआर र आइएनटिए। आइएनटिआर र आइएनटिए भनेको चाहिँ इन्टरप्टहरू हुन्। इन्टरप्ट भनेको कस्तो भन्दाखेरि सपोज हामी सिम्पल भाषामा भन्दा हामी मोबाइल फोन चलाइरहेका छौँ। हामीले मोबाइल चलाउँदा हामी यहाँ म्युजिक सुनिरहेका छौँ अरे, यहाँ एउटा कुनै म्युजिक सुनिरहेका छौँ। हो त्यो म्युजिक सुन्दा सुन्दै तिम्रो बाहिरबाट फोन आयो अरे, कसैको फोन आयो अरे। हो त्यो फोन आउनुको मतलब यो प्रोसेसरलाई के हो, इन्टरप्ट गरेको। प्रोसेसरलाई इन्टरप्ट गर्नुको मतलब हाम्रो यहाँ केही काम भइरहेछ, हो त्यो काम गर्दा चाहिँ बाहिरबाट फोन आयो भने फेरि त्यो फोन पनि उठाउनु पर्यो, कि त्यो गीत पनि बजिरहेको हुन्छ, फोन चाहिँ रिजेक्ट हुन्छ र हुँदैन होला, अटोमेटिक प्रायोरिटी अनुसार हुन्छ। हाम्रो गीत जुन बजिरहेछ हो त्यो गीत चाहिँ प्रोसेसरले एकछिन होल्ड गराइदिन्छ अनि फोनलाई बढी प्रायोरिटी दिएर यहाँनिर फोनको रिङ डिस्प्ले हुन्छ। हो यस्तो खालको हामीले प्रोसेसरले एउटा काम गरिरहेछ भने बाहिरबाट कसैले एक्सटर्नल इनिसिएटेड सिग्नल त्यही भएर भनेको, बाहिरबाट कसैले कुनै सिग्नल दियो भने हो त्यस्तो केसलाई हामी के भन्छौँ, इन्टरप्ट भन्छौँ। इन्टरप्ट बुझिन्छ। प्रोसेसरले काम गरेर भने बाहिरबाट कसैले इन्टरप्ट गर्यो, प्रोसेसरलाई इन्टरप्ट गर्यो भने त्यस्तो खालको सिग्नल भनेको इन्टरप्ट। त्यो इन्टरप्ट चाहिँ यो पिनहरूको थ्रुबाट भित्र पठाउने, यो पिनहरूको। आइएनटिआर इन्टरप्ट रिक्वेस्ट भनेको प्रोसेसरलाई इन्टरप्ट दिनु पर्यो भने धेरै केस हुन्छ है, यो दिमाग नलागिकन जे भन्छु त्यही उतो गरेर फेरि कन्फ्युज भइन्छ। आइएनटिआर भनेको इन्टरप्ट रिक्वेस्ट, यो चाहिँ इनपुट सिग्नल हो। यो चाहिँ जहिले पनि के हुन्छ, यताबाट यता इन्टरप्ट रिक्वेस्ट भनेको मैले के इन्टरप्ट दिन आँटेको छु, दिउँ कि नदिउँ भनेर यहाँ सोधेको, इन्टरप्ट रिक्वेस्ट गरेको। यसबाट 0 भयो भने के बुझिन्छ, बाहिरबाट इन्टरप्ट आएको छैन भन्ने बुझिन्छ। यसबाट 1 इनपुट दियो भने के हुन्छ, यसबाट इन्टरप्ट आयो है भन्ने बुझिन्छ। अब त्यो इन्टरप्ट आइसकेपछि प्रोसेसरले पनि एक्नोलेज त गर्नु पर्यो। इट इज युज फर जेनरल पर्पज इन्टरप्ट आइएनटिए। आइएनटिए भनेको आउटपुट भनेको, यो चाहिँ इनपुट पिन हुन्थ्यो अरे जहिले पनि, यो चाहिँ के हुन्छ, यो चाहिँ आउटपुट पिन हुन्छ अरे जहिले पनि। यो भनेको चाहिँ प्रोसेसरले एक्नोलेज गरेको। यो भने चाहिँ मैले अलिकति इन्टरप्ट पठाउनु छ। इन्टरप्ट पठाउनुको मतलब चाहिँ के हो भन्दाखेरि, इन्टरप्ट त त्यसरी आयो, प्रोसेसरले काम गरेर होला, बाहिर कसैले इन्टरप्ट दियो, ठिक छ। तर इन्टरप्ट दिनुको मतलब चाहिँ यहाँनिर जति पनि एड्रेस डेटा बस, कन्ट्रोल बस सबै कुराहरू छ नि, हो यो सबै कुराहरू चाहिँ यसलाई ह्यान्डओभर गर्ने भनेको। यहाँ भएको काम चाहिँ एकछिन होल्ड गर्ने, कतै लगेर राखिदिने, अनि यो खाली गराएर बाहिरबाट जो सिग्नल आउँछ, इन्टरप्ट आउँछ, त्यसलाई चाहिँ यहाँ भएको सबै कुराहरू चलाउन दिने भनेको इन्टरप्ट हो। फेरि यो बाहिरबाट आउने मात्र होइन, बाहिरबाट आएर भित्रको सबै रजिस्टरहरू चलाउने पनि यो इन्टरप्टले काम गर्छ। त्यही भएर इन्टरप्ट रिक्वेस्टमा चलाऊँ कि नचलाऊँ भनेर सोधेको हो, यसले चाहिँ हुन्छ चलाउनु, तर म यो अहिले भएको काम सक्छु भनेर भनेको। आइएनटिए एक्नोलेज गरेको। अब अर्को छ आरएसटी 7.5, 6.5, 5.5। यो चाहिँ यस्तो खालको इन्टरप्ट हो जुन चाहिँ प्रायोरिटीको आधारमा हुन्छ। आरएसटी 7.5, 6.5 र 5.5। These are the vector interrupt that transfer the program control to the specific memory location। अहिले भेक्टर इन्टरप्ट भनेको के हो, कसो हो छोड्छौँ, पछि हेरौँला। अहिले यहाँ भन्न खोजेको चाहिँ यो चाहिँ के हो, इन्टरप्ट हो अरे। यो पनि कस्तो खालको इन्टरप्ट, यो चाहिँ प्रायोरिटीको आधारमा हुने खालको इन्टरप्ट। जस्तो क्लासमा म पढाइरहेको छु, बाहिरबाट कोही स्टुडेन्ट आयो भने म के गर्छु, उसलाई खासै मतलब दिन्न, त्यो लोएस्ट प्रायोरिटी भयो। सपोज कोही टिचर आउनुभयो अरे, उहाँलाई पनि अब काम छ भने बोल्ने, नभए नबोल्ने, यो सेकेन्ड प्रायोरिटी भयो।
तर बाहिरबाट कोही प्रिन्सिपल सरहरू कोही आउनुभयो भने हामीले के गर्नुपर्छ, भएको क्लास चाहिँ तुरन्त छोडिदिएर सरहरूलाई इन्टर गर्न दिनुपर्ने हुन्छ। हो त्यसरी नै प्रायोरिटीको आधारमा, जस्तो तिमीहरूले पनि विचार गरेर होला नि, मोबाइलमा मेसेन्जरमा कुरा गरिरहेको बेला बाहिरबाट हाम्रो फोनमै कल आयो भने के हुन्छ, मेसेन्जरको कट हुन्छ, हाम्रो फोन चाहिँ डिस्प्ले हुन्छ। यो चाहिँ हाइएस्ट प्रायोरिटी भयो। तर तिमीले फोनमा कुरा गरिरहेछौ भने मेसेन्जरको फोन आउँछ आउँदैन, त्यो केसमा यो लोएस्ट प्रायोरिटी हुन्छ, त्यही भएर यो डिस्प्ले हुँदैन। भन्नु मतलब यो फोन आफै कट्छ। हो यसरी कुन हाइएस्ट प्रायोरिटी कुन लोएस्ट प्रायोरिटी भन्ने कुरो, अब यो त उहिले 1977 को प्रोसेसर हो, त्यसमा त अहिलेको टेक्नोलोजी छँदै थिएन, तर त्यतिखेर पनि यस्तो खालको प्रायोरिटी युज हुन्थ्यो। 7.5, 6.5 र 5.5। यो भेक्टर इन्टरप्ट चाहिँ किन भनेको भन्दाखेरि यो भएको चाहिँ अर्कै मेमोरी लोकेसनमा लानको लागि हो। म पछि आर्किटेक्चरमा डिस्कस गरिहाल्छु। RST 7.5, 6.5, RST भनेको रिस्टार्ट है। 7.5, 6.5 and 5.5 have the higher priority than INTR इन्टरप्ट। भनेको यो चाहिँ सोझो खाले इन्टरप्ट, म दिउँ भनेर सोध्छ, यसले हुन्छ दिएन भनेर भन्छ इन्टरप्ट। अनि यहाँ चाहिँ के छ, यो भनेको चाहिँ अलिकति त्यो रिक्वेस्ट नगरिकन डाइरेक्ट यहाँबाट भ्यालु पठाउने हो। यो भ्यालु पठाएको आधारमा कुन चाहिँ हाइएस्ट प्रायोरिटी कुन चाहिँ लोएस्ट प्रायोरिटी भनेर, सपोज यहाँ 1 1 1 छ भने यसको मात्र हेर्छ, यसले यसको मात्र लिन्छ, यसको लिँदैन। त्यस्तै यहाँ 0 यहाँ 1, त्यो हामीले प्रायोरिटी इन्कोडर भनेर पढाएको थियो नि, याद छ? प्रायोरिटी इन्कोडर भन्ने सुने जस्तो लाग्छ कि लाग्दैन? प्रायोरिटी इन्कोडर र डिकोडर पढ्दाखेरि पढाएको थियो। हो त्यसमा इन्कोडरमा प्रायोरिटी इन्कोडर पढाएको थियो हामीले, के अरे ट्रुथ टेबल बनाएर पनि चेक गरेको थियो। हो त्यही प्रायोरिटी इन्कोडर चाहिँ यहाँनिर युज गरिन्छ, कुनको हाइएस्ट प्रायोरिटी छ कुनको लोएस्ट प्रायोरिटी भनेर यहाँ चाहिँ प्रायोरिटी इन्कोडरबाट पास गरेको हुन्छ यसलाई। त्यही त्यसको भ्यालु अनुसार चाहिँ कुनलाई लिने कुनलाई नलिने, प्रायोरिटी इन्कोडर भनेपछि केही भन्नु परेन मैले। एमङ दिस इन्टरप्ट द प्रायोरिटी अर्डर हायर टु लोअर इज, अघि भनिहालेँ 7.5 को हाइएस्ट प्रायोरिटी हुन्छ, 6.5 को अलिकति लोअर, 5.5 को लोएस्ट प्रायोरिटी हुन्छ। भन्नु त यसबाट कामै नहुने भन्ने होइन, यसबाट 0 0 गयो, यसबाट 1 गयो भने यसबाट हुन्छ, तर यहाँ 1 छ यहाँ 1 छ यहाँ पनि 1 छ भने यसलाई हाइएस्ट प्रायोरिटी दिन्छ। प्रायोरिटी इन्कोडरको कामै त्यही हो। ट्र्याप चाहिँ आजको लास्ट टपिक हुन्छ है त। ट्र्याप भनेको चाहिँ इट इज अ नन मास्केबल इन्टरप्ट एन्ड हैज द हाइएस्ट प्रायोरिटी। नन मास्केबल इन्टरप्ट भनेको मतलब चाहिँ यसलाई चाहिँ हामीले इग्नोरै गर्न सक्दैनौँ। इग्नोरै गर्न नसक्नुको मतलब सपोज चाहिँ अघि प्रिन्सिपल सर अथवा कोही ठुलो मान्छे एमडी अथवा कोही आयो भने के हुन्छ, क्लासरुममा हामीले उहाँलाई इग्नोरै गर्न नसक्ने खालको इन्टरप्ट भनेको चाहिँ नन मास्केबल इन्टरप्ट ट्र्याप हो। यो ट्र्यापबाट 1 आयो भने हामीले के गर्नुपर्छ, यहाँ गर्दा गर्दैको अघि चाहिँ यहाँ यस्तो यिनीहरूको केसमा के हुन्थ्यो, यसले सोधेर गर्थ्यो म पठाउँदैछु के गरौँ भनेर सोचेपछि यसले हुन्छ भनिसकेपछि बल्ल यहाँबाट हुन्छ। अनि यहाँ चाहिँ यसबाट इनपुट दिइसकेपछि यहाँ आफ्नो यसले सोध्नै पर्दैन, यहाँबाट दियो भने यसले के गर्छ, आफ्नो काम सक्छ, काम सकेर अनि यसलाई चलाउन दिन्छ। तर ट्र्यापबाट आयो भने के हुन्छ, यहाँबाट गर्दा गर्दै काम सपोज यो कम्प्लिट हुनुपर्ने आधी मात्र यति मात्र छ भने पनि यो कतै लगेर उसले स्टोर गर्छ र यो सबै कुराहरू खाली बनाएर यसलाई चलाउन दिन्छ भने त्यो भनेको हाइएस्ट प्रायोरिटी वाला इन्टरप्ट भयो ट्र्याप, टिआरएपी ट्र्याप, हाइएस्ट प्रायोरिटी वाला इन्टरप्ट। अरूले के गर्थे, आफूले गरिसकेको काम चाहिँ गर्दा गर्दै फेज डिकोड एक्जिक्युटमा छ भने, फेज डिकोड एक्जिक्युट गर्नु छ भने फेजमा छ भने डिकोड एक्जिक्युट सकेर दिन्छ। तर ट्र्यापमा के हुन्छ, फेज मात्रमा अड्किएको छ भने पनि फेजबाट आफ्नो कामहरू सबै एक ठाउँ लगाएर स्टोर गर्छ। अनि यहाँनिरको जति पनि भ्यालुहरू छ त्यो सबै कतै लगेर स्टोर गर्छ। अनि यहाँनिरको एड्रेस बस, डेटा बस, कन्ट्रोल बस सबै कुराहरू चाहिँ यसलाई चलाउन दिन्छ। यसलाई भन्ने मतलब बाहिरबाट जसले रिक्वेस्ट गर्यो त्यसलाई। नन मास्केबल भनेको त्यही हो, इग्नोर गर्न नमिल्ने, इग्नोर गर्न नसकिने वाला इन्टरप्ट भनेको नन मास्केबल इन्टरप्ट एन्ड एज द हाइएस्ट प्रायोरिटी। हाइएस्ट प्रायोरिटी त हुने भयो।
ल आजलाई यति गरौँ, बाँकी नेक्स्ट क्लासमा है। ल थ्याङ्क यू भेरी मच।